नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। अलिकति ब्रेक भयो है सुनौलो याद विनिशाको साथमा। तर त्यो ग्यापलाई पुरा गर्दै फेरि हामी सुनौलो याद विनिशाको साथको एउटा नयाँ भाग लिएर उपस्थित भइसकेका छौँ। आज आयुष्माजीले आफ्नो जीवनको भोगाई हामीलाई लेखेर पठाउनु भएको छ सुनौलो याद विनिशाको साथको लागि। म सबैजनालाई रिक्वेस्ट गर्छु कृपया कथा पुरा सुनिदिनुहोला र आयुष्माजीलाई तपाईँ केही सजेसन दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट बक्समा सधैँ चाहिँ यहाँले लेख्न सक्नुहुनेछ। अब चाहिँ सुरु गरौँ सुनौलो याद विनिशाको साथको 27औं श्रृङ्खला मेरो भाग्यको खेल। म मिडल क्लास फ्यामिलीबाट हुँ। परिवारको एक्ली छोरी। एक्ली भन्नाले बाबा मम्मीको एक्ली सन्तान भने पक्कै होइन। मभन्दा मुनि भाइ र मभन्दा माथि मेरो दाइ पनि हुनुहुन्छ। छोरा 2 र छोरी चाहिँ म मात्र हुँ भन्न खोजेकी। 3 जना छोरा छोरी र मम्मी बाबा गरी हामी 5 जनाको परिवार। तर अहिले दाइ भाइ बाबा अनि म मात्र बस्छौँ कोठामा। हामी कुनै धनी मानी होइन, त्यसैले घर काभ्रे बुढाखानी भएर पनि करिब 16-17 वर्ष अघिदेखि नै हामी पनौतीमा कोठा भाडामा लिएर आफ्नो दुःख सुख गरी बसेका छौँ। लेख्ने प्रयास त सधैँ गरेको हो, तर कहिले पेश गर्न सकिन। तैपनि आज फेरि लेख्दैछु। खै कहाँबाट सुरु गरौँ भइरहेको छ। कति धेरै छन्, के भन्ने के नभन्ने। हुन त सबैको आफआफ्नै अतीत, सुख दुःख अनि आफ्नै कथा र व्यथाहरू हुन्छन्। त्यस्तै मेरो पनि छ। केही सम्झिरहँ जस्तो त केही सम्झनामा पनि कहिले नआए पनि हुने जस्ता। खेर ती दुःख सुख सबै आफआफ्नो ठाउँमा छ। हुन त आफूलाई जब पर्छ नि त्यो समयमा मात्र त्यो कुराको महसुस हुने रहेछ। तब चाहिँ बल्ल बुझ्ने रहेछ कि के कस्तो हुन्छ भनेर। सायद सधैँ सोचेको जस्तो खोजेको जस्तो भइदिएको भए हामीले कहिले केही कुराको महसुस गर्ने र त्यसको महत्त्व बुझ्दैनथ्यौँ होला। हुन त जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने गर्छन्, तर कहिलेकाहीँ नराम्रो हुनलाई पनि ती कुराहरू भइदिन्छन् जुन कुरा हामीले सपनामा पनि सोचेका हुँदैनौँ। मैले अघि नै भनिसकेँ कि म मिडल क्लास फ्यामिलीबाट हुँ भनेर। त्यसैले मम्मी बाबाले धेरै नै दुःख गर्नुभएको छ हाम्रो लागि। विभिन्न कामहरू गर्नुभयो हुर्काउन र बढाउनको लागि। हाम्रो भोको पेट भर्न कति दिन त आफू नखाई बोकबोके बस्नुभयो। खासमा बाबाले जति दुःख गर्नुभए पनि मम्मीको दुःखको अघि हामीलाई बाबाको दुःख कम नै लाग्छ। बाबाले दुःख त गर्नुभएको छ, तर पनि किन मम्मी जति खास लाग्दैन बाबा। किनकि हामी साना हुँदा बुबाले हेर्नु हुँदैन थियो, आफ्नै पारामा हिँड्नुहुन्थ्यो। बाबालाई त छोराछोरी श्रीमतीले के खायो भनेर थाहा पनि हुँदैन थियो। जब म बुझ्ने भएँ त्यो समयसम्म पनि त्यति वास्ता गर्नुहुन्न थियो। अरूको कुरा सुन्ने, रक्सी खाने अनि राति झगडा गर्ने, कहिले त कुटपिट नै गर्नुहुन्थ्यो मम्मीलाई। खै के कारणले यति धेरै झगडा गर्नुहुन्थ्यो त्यो कुरा त अहिले पनि थाहा छैन। सानो छँदा त्यति वास्ता गर्नु भएन बाबाले, त्यसैले मम्मीको अघि बाबा केही होइन जस्तो लाग्छ। तर पनि अहिले साथमा त बाबा नै हुनुहुन्छ। मम्मी खै त भन्न थाल्नुभयो होला है। एकैछिन प्रतीक्षा गर्नुहोस्, थाहा हुन्छ हजुरहरूलाई। सधैँ यसरी झगडा भइरहेकाले मम्मीले बाबालाई फकाई फुलाई विदेश पठाउने भन्नुभयो अनि बाबाले मान्नु पनि भयो। 2070 साल फागुन 2 गते बाबा मलेसिया जानुभयो। बाबा जानुभएको केही समयपछि सबै ठिक भयो। धेरै सुधार आइरहेको थियो हाम्रो पारिवारिक अवस्थामा। पहिलेको हेरेर त धेरै सुख अनि आफ्नो जरुरत र आवश्यकताहरू पूरा गर्न सक्ने क्षमताको भइसकेका थियौँ हामी। त्यो समयमा दाइ कक्षा 8मा, भाइ 3मा अनि म चाहिँ कक्षा 7मा पढ्दै थियौँ। घरदेखि स्कुल अनि स्कुलदेखि घर यसरी रमाइलोमै चलिरहेको थियो समय अनि जिन्दगी भने परिवार र साथीहरूको साथले। समय बित्दै गर्दा म पनि कक्षा 8मा अध्ययन गर्दै थिएँ।
2071 साल 3 महिना 18 गते मम्मी पनि दुबई जानुभयो। हामीलाई त थाहा थियो जानुहुन्छ भनेर, तर अरू फ्यामिलीलाई भने थाहा थिएन। मम्मी दुबई अनि बाबा मलेसिया। दुबई जान हामीबाट टाढा हुनुहुन्थ्यो। खर्च पठाउनुहुन्थ्यो बेला बेलामा। मम्मी बाबा साथमा नभए पनि कान्छो अङ्कल र विमला आँसु भने हाम्रो साथमा हुनुहुन्थ्यो। आँसु भनेको बुझ्नु भएन होला। म तामाङ हुँ। तामाङ भाषामा आँसु भनेको सानीमा अर्थात् काकी भनेर बुझिन्छ। विमला आँसु पहिले चाहिँ मेरो सानीमा हुनुहुन्थ्यो। पछि प्रकाश अङ्कलसँग बिहे गर्नु भएपछि काकी पनि सानीमा पनि दुवै पर्नुहुन्छ। प्रकाश अङ्कल पनि विदेश जानुभएकाले विमला आँसु हामीसँगै बस्नुहुन्थ्यो। अनि कान्छो रोहित अङ्कल पनि पढ्नको लागि भनेर हामीसँगै बस्नुहुन्थ्यो। यसरी नै हामी 5 जना सँगै बस्ने गरेका थियौँ। मम्मी बाबा प्रकाश अङ्कल विदेशमा हुनुहुन्थ्यो अनि यता विमला आँसु पनि गलैँचा बुढ्नुहुन्थ्यो। घर खर्च घर चलाउने सब आँसुको जिम्मेवारी बनेको थियो। त्यसैमाथि महिने पछि किस्ता तिर्नुपर्ने। मलाई अहिले पनि किस्ता शब्द सुन्दा कस्तो कस्तो लाग्छ। सधैँभरि धेरै नै टेन्सन दिन्थ्यो यो किस्ताले, पहिले मम्मीलाई अनि पछि आँसुलाई। किस्ताले त गर्नु गरेको थियो, कोठा भाडा तिर्न पैसा हुँदैन थियो, तर किस्ता भने जसरी पनि तिर्नुपर्ने। यस्तै हुन्थ्यो हरेक महिना। जसोतसो किस्ता बुझाउनुहुन्थ्यो आँसुले। पछि पछि त अरू मान्छे पनि आउन थाले मम्मीको बारेमा सोधपुछ गर्न। मम्मीले केही पनि खबर नदिनु भन्नुभएकाले हामी सधैँ नै चुपचाप बस्ने गरेका थियौँ। अनि धेरै गाली गर्नुहुन्थ्यो मम्मीलाई त्यो मान्छेहरूले। मेरो पैसा यति लग्यो, यति खायो, यसरी गयो भनेर। के गर्नु, मम्मीले अरूको पैसा चलाउनु भएको रहेछ। हामीलाई थाहा पनि थिएन। धेरै नराम्रो लाग्थ्यो यस्ता कुराहरू सुन्नु पर्दा। अब कसलाई चाहिँ राम्रो लाग्ला र है आफ्नो आमाको बारेमा यस्तो भनेको सुन्दा। हुन पनि किन नकराउनु अनि किन गाली नगर्नु र मम्मीलाई। बिचराहरूको यति धेरै रकम मम्मीले मास्नु भएको रहेछ। उनीहरूको पनि त त्यत्तिकै आएको होइन, दुःखको कमाई होला। अनि हल्ला हल्लामै एक दिन सुने कि कतै जग्गा लिनुभएको थियो रे, अनि रोड खन्दा जग्गा पनि रोडले खाएको भनेपछि मैले मम्मीलाई सोधेको थिएँ, मम्मी जग्गा लिनुभएको थियो हो? मम्मीले भन्नुभयो, छैन लिएको, कसले भन्यो? त्यसपछि मैले सोधेँ, अनि त्यसो भए के गर्नुभयो त त्यति धेरै पैसाको? खाएरै सक्यो। अब के भन्नु, केही बेर यस्तै कुराहरू हुन्थ्यो, तर के गरिसक्यो भन्नु हुँदैन थियो। केही समयपछि बल्ल तल्ल किस्ता तिरेर सकियो। हुन त मम्मीले चुक्ता गरेरै विदेश जानुभएको रहेछ। जुन पेपर अफिसमा बुझाउनु पर्ने थियो त्यही पेपर मम्मीले हाम्रो फोटो राखेर लानु भएकाले 2 चोटि तिर्नु परेको रहेछ। जे होस् किस्ता त तिरियो, एउटा टेन्सनबाट छुटकारा पाइयो भनेर खुसी भएर बस्यौँ। केही समयपछि आँसु पनि छुटेर बस्नुभयो। कान्छो अङ्कल पनि पढाइ नसकी काम गर्न जानुभयो। अब त कोठामा हामी 3 जना मात्रै। महिनामा बल्ल 8-9 हजार पैसा पठाउनुहुन्थ्यो मम्मी बाबाले। त्यति पैसाले कोठा भाडा, रासन तिरेर तरकारी खर्च र पढाइ खर्च भ्याउनु पर्ने थियो। आँसु जानु भएदेखि सबै मेरो टाउकोमा आइपुगेको थियो। सबै कुरा मैले नै हेर्नु पर्थ्यो। हुन त दाइ हुनुहुन्छ मभन्दा माथि, भए पनि सबै हेरविचार गर्ने, खर्च चलाउने सबै मैले नै गर्नु परेको थियो। कहिले आलु नै आलु, कहिले दाल नै दाल, कहिले साग नै साग खाएर कति बसियो। कति नै थियो र मेरो उमेर 15 पनि पुरा भएको थिएन। घरको सम्पूर्ण जिम्मेवारी बोक्नु परेको थियो त्यति सानै उमेरमा। अहिले सम्झिँदा ओहो सकेकै हो जस्तो लाग्छ। अहिले पनि घरको जिम्मेवारी त बोकेकी छु। त्यो समयमा घर खर्च यताउता जसो तसो म्यानेज गर्थेँ म। सधैँ चाहिँ खाने, स्कुल जाने आउने गरेरै बित्यो दिनहरू। अनि एक दिन 2072 साल वैशाख 12 गते महाभूकम्प आयो। हामीलाई त केही भएन, तर अरू ठाउँतिर भने धेरै नै क्षति भएको थियो। मम्मी बाबासँग कुरा हुन्थ्यो कहिलेकाहीँ। मसँग सानो युटिएलको मोबाइल थियो। बाबासँग कुरा गर्दै जाँदा बाबाले स्यालेरी नदिएकाले अब फर्किने कुरा गर्नुभयो।
वैशाख 30 गते बाबा नेपाल फर्कनुभयो। भूकम्पको झट्का त आइरहेको थियो, तर पनि बाबा आउनु भएकाले खुसी थियौँ। खर्च नभएर पनि बाबाले हामीलाई स्यामसङको फोन किनेर ल्याइदिनु भएको थियो। बल्ल ढुक्क भयो भन्ठानेको थिएँ बाबा आउनुभयो भनेर, तर कहाँ ढुक्कले बस्न पाइन्थ्यो र। पहिला पहिला त ठिकै हुनुहुन्थ्यो, बिस्तारै केही महिनापछि पहिला चाहिँ रक्सी खान थाल्नुभयो। प्रायःजसो सबैको घरमा यस्तै हुन्छ होला है, तर मलाई भने त्यसरी खाएर आएको फिटिक्कै मन नपर्ने। कहिलेकाहीँ रमाइलोको लागि आन्टी साथीहरूसँग अलिअलि खान्छु म, तर बाबाहरू जसरी झ्याप हुने गरी भने खाएको मन पर्दैन। अब त बाबा आउनुभयो, घरको बोझ कम हुन्छ भनेर सोचेको थिएँ, तर कहाँ हुनु। सायद खुसी नहुने र दुःख हुने कुराको आगमन भइसकेको थियो जीवनमा। बाबाले घरमा नहेर्ने, अरूको कुरा सुन्ने, अझै भन्ने हो भने मम्मी हुँदाहुँदै पनि पराईसँग सम्बन्ध राख्नु भएको थियो। होइन त भन्नुहुन्थ्यो, तर होइन भन्दैमा सत्य त लुक्दैन नि। बाबाले रक्सी खाने, झगडा गर्ने भए पनि यसरी मम्मी हुँदाहुँदै अरूसँग त्यस्तो सम्बन्ध राख्नु भएको त्यो पहिलोचोटि थाहा पाएको थियौँ हामीले। त्यो पनि आफ्नो त होइन, साइनो लगाउँदा सानीमा पर्नेसँग। सानीमा र छोरीको सम्बन्धलाई के बनाइदिनु भयो उहाँहरूले। यहाँ गल्ती कसको? बाबा त्यस्तो हो कि त्यो केटी? दुवैजनाको श्रीमान श्रीमती विदेशमा। उनीहरूलाई रोक्ने धेरै कोसिस गर्यौँ हामीले, छुट्याउन धेरै खोज्यौँ, धेरै सम्झाएँ बाबालाई। केही समय त चुप बस्ने, फेरि त्यस्तै। मम्मीलाई पनि भनेको थिएँ यो कुराहरू। मम्मीले भन्नुभयो छाडिदेऊ उसलाई उसकै पारामा, हामी छुट्टिएर बसौँला म आएपछि। हुन पनि पहिले जहिले पनि रक्सी खाएर झगडा गर्ने भएकाले मम्मीलाई छुट्टिएर बस्न सहज लागेको हुनुपर्छ। बिस्तारै खर्च पनि कम हुँदै गयो। मम्मी एउटाको त भर थियो, बाबाले हेर्नुहुन्न थियो। 1-2 महिनापछि त पढाइको खर्च, कोठा भाडा, रासन, तरकारी खर्च सबै म्यानेज गर्न गाह्रो हुन्थ्यो। धेरै टेन्सन हुन्थ्यो मलाई। नुन सक्यो, चामल सक्यो, के सक्यो, अरू के सक्यो सबै आफैले हेर्नुपर्ने। झन् त्यसैमाथि ऋण कहिले चिनेको त कहिले नचिनेको मान्छेहरू आउन थाले। रुममा मम्मीको बारेमा सोधपुछ गरेर धेरै नै टेन्सन हुन्थ्यो मलाई। घरमा मभन्दा ठुलो दाइ र बुबा हुनुहुन्छ, तर उहाँहरूलाई खासै केही भन्नुहुन्न थियो। धेरै त मलाई नै भन्नुहुन्थ्यो। सायद मम्मीसँग मेरो अरूसँग भन्दा अलि धेरै कुरा हुने भएर पनि होला। सबैजना आउँदा म सधैँ चुप बस्थेँ, किनकि मम्मीले मलाई मम्मीको बारेमा केही पनि नभन्नु भन्नुभएको थियो। म यसरी नै सधैँ त्यो मान्छेहरूको बीचमा हुन्थेँ। डर लाग्थ्यो, चुपचाप बस्थेँ, आँखामा भने आँसु रोकिन्न थियो मेरो। यसरी समय बित्दै गयो। – 2073 सालको असोज महिनामा गते त बिर्सेँ, तर दसैँ मनाउन घर गएका थियौँ हामी। मलाई आन्टीले भन्नुभयो कि मम्मी नेपाल फर्किसक्नु भयो, मेरै रुममा बस्नुभएको। घरमा जाऊ दिदी भनेको मान्नु भएन। मम्मीले आफू आएको खबर कसैलाई नदिनु, यो कुरा गोप्य नै राख्नु भन्नुभएको छ। त्यसैले कसैलाई केही पनि भनेको छैन, तिमीलाई मात्र भनेकी हुँ। आन्टीको मुखबाट त्यस्तो कुरा सुनेपछि म बस्नै सकिनँ। दसैँको टीका थापेर म कोठा फर्किहालेँ। कोठा फर्केको 2-3 दिनपछि म पनि स्वयम्भूको आन्टीको घरमा गएँ, जहाँ मम्मी बस्नु भएको थियो। खुसी लागिरहेको थियो मम्मीलाई भेट्न पाउँदा, अनि दुःख पनि लागिरहेको थियो कि मलाई मात्र थाहा छ मम्मी आउनु भएको भनेर। पछि कसैले सोध्यो भने के भन्ने होला? यस्तै कुरा सोच्दा सोच्दै म रुममा पुगेँ। करिब 2 वर्षपछि भेट भएको थियो मम्मीसँग। धेरै खुसी भएँ, एक रात सँगै बिताएँ। अनि फर्कने बेलामा मम्मीले दुबईबाट ल्याउनु भएको सामान र मम्मीसँग बिताएको पलको साथमा फर्किएँ। मम्मी धेरै नै दुब्लाउनु भएको थियो। घरमा आएर दाइलाई भने मम्मीको बारेमा, अनि समय बित्दै जाँदा मलाई भने झन् गाह्रो हुँदै गएको थियो, किनकि मम्मी पनि नेपालमै हुनुहुन्थ्यो अनि बाबाको अवस्था पनि त्यस्तै। झन् ऋणको कुरा, कोठा भाडा, रासन, यताउता। अब त मेरो पढाइ पनि पुरै बिग्रिसकेको थियो। घरायसी कुराले गर्दा ध्यान नै जाँदैन थियो पढाइतिर।
स्कुल जान त मन नै नलाग्ने, यदि स्कुल गए नै पनि थर्ड फोर्थ कि त हाफ टाइममा टाउको दुख्यो, कहिले यस्तो भयो कहिले उस्तो भयो भन्ने बहाना पारेर फर्किन थालेकी थिएँ। साथीहरूसँग क्लास छाडेर घुम्न हिँडिन्थ्यो कहिले त। जे भए पनि साथ चाहिँ सधैँ दिन्थे उनीहरूले मेरो सुख दुःखमा। धेरै साथी छैनन् मेरो, किनकि म चाँडै घुलमिल हुन सक्दिनँ। जो कोहीसँग समय लाग्छ तर मिल्न त सबैसँग मिल्छु म, तर सबैभन्दा धेरै चाहिँ मन्जु श्रेष्ठसँग, किनकि ऊ त मेरो बेस्ट फ्रेन्ड हो नि त, अरूभन्दा अलिक स्पेसियल छ मेरो लागि। हुन त सबैले मन पराउँछन् त्यसलाई, सबैसँग छिट्टै घुलमिल हुने भएकाले। मन्जुले धेरै माया गर्छ मलाई, अनि म पनि गर्छु। यही एउटी त छे जो अहिलेसम्म मेरो साथमा छे, अरू त कहाँ हो कहाँ। हाम्रो भेट 7 कक्षामा भएको थियो। अहिले स्कुल लाइफ सकेको पनि 5 वर्ष बितिसकेको छ, तर पनि हामी साथमा छौँ। हाम्रो ग्रुपमा रमिला, मन्जरी, आकृति, मन्जु, चान्दनी र शारदाको बिहे भइसक्यो। मन्जुरीको छोरी अनि चान्दनीको छोरा पनि छ। अब विमला थापा, मन्जु श्रेष्ठ र मेरो बिहे हुन बाँकी छ। शारदा बिहे गरेर विदेश गई, अनि विमला पनि अहिले विदेशतिरै छे। म पनि जान्छु भनेको 4 वर्ष भइसक्यो, अहिलेसम्म जान पाएको छैन। भाग्यमा नभएर हो कि? जतिखेर पनि लकडाउन मात्रै हुन्छ। ए साँच्ची, मैले सबै भने तर नाम त भन्न बिर्सिरहेछु। मेरो नाम आयुष्मा। जन्मदर्तामा अरू नै नाम छ, तर मलाई मेरो नाम नै मन पर्दैन। त्यसैले अहिले कसैले सोध्यो भने आयुष्मा लामा भनेर भनिदिन्छु। प्राय सबैलाई मलाई जस्तै हुन्छ होला है, आफ्नो नाम मन नपर्ने। अहिले प्रायले मलाई माया भनेर बोलाउनुहुन्छ। राम्रो लाग्छ यो निकनेमले अरूले आफूलाई बोलाउँदाखेरि। हे म त कहाँबाट कहाँ आइपुगेछु। फेरि फ्ल्यासब्याकमा जाउँ है त। साथीहरूको साथ, घरको टेन्सन, यत्तिकै बित्यो 2072 साल, अनि अब त समयसँगै 2073 सालको पनि अन्तिमतिर आइसकेको थियो। हामीले एसई पनि दियौँ, रिजल्ट पनि आयो 3 महिनापछि। मलाई थाहा थियो कि मेरो एक्जाम राम्रो भएको छैन भनेर। घरको टेन्सनले गर्दा र पढाइमा ध्यान नदिएकाले मेरो त आलु नै आउँछ सोचेको थिएँ। भनेको जस्तै भयो, मेरो त आलु पिँडालु नै आएको थियो। म लगायत मेरो साथीहरूको पनि आलु पिँडालु। रुन थाले उनीहरू, तर म रोइन। कलेज पढ्न त मिल्थ्यो सायद, तर मेरो अवस्था नै थिएन। मलाई पढौँ भन्ने मन नै थिएन पढ्न। त्यसैले मेरो पढाइ एसई सम्म मात्र भयो। साँच्ची, एसई दिनु अगाडि म 1 महिना रिलेसनमा बसेकी थिएँ। म भन्दा 5 वर्ष जेठो भएकाले मैले नाइ भनिरहेकी थिएँ। दसैँमा घर जाँदादेखि पछ्याउँदै गरेकाले फाइनल्ली चाहिँ मैले 4 महिनापछि प्रपोज एक्सेप्ट गरेकी थिएँ। तर त्यो रिलेसन धेरै टिक्न भने सकेन। उहाँले बिहे गर्नुभयो अरूसँग नै। भन्न त मलाई बिहे गरौँ भन्नुभएको थियो, तर मैले एसई पनि नजिक आएकाले अनि उमेर पनि नपुगेकाले नाइ भनेर भने। त्यसमाथि मेरो घरको अवस्था पनि त्यस्तै थियो। अहिले त नगर्ने, बरु अरू केही वर्ष पर्खनु भनेको थिएँ। 1-2 दिनको लागि उहाँ घर गएकाले कुरा हुन पाएको थिएन हाम्रो। खबर पाएँ कि उहाँले बिहे गर्नुभयो भनेर। दुःख लागेन, म त झन् खुसी भएँ, किनकि अब कोही थिएन मेरो लाइफमा। फ्री भएँ भनेर सोचेँ, तर मेरो मनमा भने अरू कोही नै थियो। उहाँ पनि गाउँकै हो, काठमाडौँमा बस्नुहुन्थ्यो। सानैदेखि चिन्जान र आफन्त भएकाले आउने जाने भइरहन्थ्यो। मनमा उसको लागि फिलिङ्स थियो, तर कहिले भन्न सकिन, न त उसले नै भन्यो। कहिलेकाहीँ म सोच्थेँ, सायद उसको अरू नै छ। हुन पनि मैले जे सोचेको त्यही रहेछ, उसको गर्लफ्रेन्ड रहेछ। पछि कुरा गर्दै जाँदा त उसले पनि मेरो अरू नै छ होला भनेर ऊ आफू अरूसँगै रिलेसनमा बसेको कुरा सुनायो। कहिलेकाहीँ कुरा हुन्थ्यो फोनमा, तर मैले बीचमा फोन गर्ने छाडिदिएँ, किनकि उसँग बोल्न गाह्रो हुन्थ्यो।
ऊ अरू कसैको हो भन्ने थाहा हुँदाहुँदै कसरी बोल्नु र? यही बीचमा हो म रिलेसनमा बसेको, तर टिक्न सकेन भन्ने कि टिकाउन सकिन, या भनौँ भाग्यमा थिएन। दुई 2073 साल फागुनमा ब्रेकअप भएको थियो मेरो। अनि यता आउँदै गरेको 2074 साल वैशाख 7 गतिदेखि भने मेरो मनमा जो थियो उहीसँग म दोस्रो पटक रिलेसनमा बसेँ। उसको ब्रेकअप भइसकेकाले दुवैको सहमतिमा हामी रिलेसनमा बस्यौँ। खुसी थियौँ हामी एकअर्कामा। दोस्रो रिलेसनलाई म पहिलो माया र पहिलो रिलेसन भनेर बुझ्छु, किनकि त्यो पहिलाको रिलेसन त एकदमै कच्चा थियो। 2074 साल वैशाख 7 गतेदेखि सुरु भएको थियो हाम्रो रिलेसन। 2074 साल मङ्सिर 25 गतेसम्म पुग्दा मैले नचाहँदै पनि टुङ्गियो। उसको खुसीको लागि उसैलाई छाड्नु पर्यो। मैले त कहिले सोचिन छुट्टिने कुरा, तर उसले त सबै सखाप्ने बनाइदियो। मैले बुनेका हरेक सपना, मेरा खुसी सबै लुटेर गयो। माया के हो उसैले सिकायो, अनि बिछोड के हो त्यो पनि उसैले सिकायो मलाई। रिलेसन सुरु गरेको 5 महिनासम्म त राम्रैसँग चलेको थियो। बीचमा उसलाई के भयो, कसले के भन्यो थाहा छैन, एक्कासी टाढिएको थियो, इग्नोर गर्ने गर्थ्यो। उसले चाहेको कुरा मैले पुर्याउन नसकेर हो या ऊ मदेखि अगाएको हो। हुन त ऊ अरू कोहीसँग बोलेको कुरा सुनेकी थिएँ। त्यही कारण हो या अरू नै कारणले हो, त्यो मैले आजसम्म थाहा पाउन सकेको छैन। तर सुन्न चाहिँ उसको मम्मीले मेरो बाबा रक्सी खाएर घरमा वास्ता नगर्ने र मम्मी कहाँ हुनुहुन्छ थाहा छैन, र सहरमा बस्ने मान्छे गाउँघरमा दुःख गर्न सक्दैन, मकैको बोट पनि उखाल्न सक्दिन, यस्तै कुराहरू गरेर मम्मीले छुटाउन भन्नुभएको रहेछ। तर वास्तविकता के हो थाहा छैन। बिछोडको पल सहन धेरै गाह्रो हुने रहेछ। मैले पनि पहिलोचोटि अनुभव गरेकी थिएँ। त्यो समयमा मर्न सोच नआएको पनि होइन, तर फ्यामिलीलाई सम्झिएँ, त्यो पनि गर्न सक्दिन। धेरै रोएँ, कराएँ, सरापेँ उसलाई। छाडेर जानु थियो भने किन मेरो जीवनमा आयो भनेर। घरमा सबैलाई थाहा थियो हाम्रो बारेमा, त्यसैले सम्बन्ध टुटेको कुरा थाहा पाउन धेरै समय लागेन। म झन्झनै दुब्लाउँदै गएकी थिएँ, घरको टेन्सन र उसँगको सम्बन्ध टुटेकाले। सधैँ एक्लै रुने गर्थेँ म, किनकि मान्छेको अगाडि रुनु कसरी, आफूले आफैलाई किन कमजोर देखाउनु भनेर सहेर बस्थेँ। बाहिरी रूपमा हाँस्ने बोल्ने गरे पनि राति धेरै रुन्थेँ म। केही समय यसरी नै बित्यो, समयसँगै मुभ अन भएँ। फेरि 4 महिना पछाडि म रिलेसनमा बसेको थिएँ, त्यो पनि फेसबुकको माध्यमबाट। अलि छिटो भयो होला, तर खै के भयो भयो। मलाई उहाँले धेरै माया दिनुभएको थियो। उहाँको माया पाएर म धेरै खुसी थिएँ, तर मेरो खुसी धेरै दिन टिक्न सकेन। पुरानो घाउ पुरिँदै थियो। लागेको थियो मनमा कि अब त सबै ठिक हुँदै जान्छ, तर पुरानो घाउ पुर्नुको साटो झन् नुन छर्किए बराबर भयो मेरो लागि। मात्र 3 महिना सीमित रह्यो यो सम्बन्ध पनि। यसपालि पनि धेरै रोएँ। म माथि विश्वासघात भएको थियो। फेरि पनि मुटु टुक्रा टुक्रा भएको थियो। अब त माया भन्ने नामबाट नै विश्वास उठिसकेको थियो मेरो। अब त रिलेसनमा बस्दिन भन्ने सोचेको थिएँ। त्यसैले लगभग 1 वर्षसम्म त म सिङ्गल नै बसिरहेँ। समय बित्दै जाँदा मनै त हो, यो मन कतिखेर कोसँग अट्र्याक्ट हुने त्यो थाहा नै नहुने रहेछ। 3 महिनाको रिलेसन टुटेपछि म सिङ्गल नै बसेको थिएँ। बेला बेलामा फोन गरिरहनुहुन्थ्यो उहाँले। मन भएर पनि म इग्नोर गरिदिन्थेँ। पहिलो रिलेसनलाई म मान्दिनँ, तर नाम त जोडिने रहेछ। तेस्रो पटक ब्रेकअप भएपछि करिब 11 महिनापछि रिलेसनमा बसेको थिएँ म। 2076 साल असार 31 गते उसलाई पहिलो पटक नजिकबाट देखेको थिएँ।
त्यो दिन पनौतीमा पनौती जात्रा सुरु हुने भएकाले म र मेरो सानीमा, सिर्जना, सुनिसा, नबिना र मेरो बेस्ट फ्रेन्ड मन्जु श्रेष्ठ हामीहरू घुम्न गएका थियौँ। बाटोमा अरू साथीहरू पनि भेट भयो। धेरै पछि भेटेको मौकामा फोटो खिच्नतर्फ लाग्यौँ। साथीहरू फोटो खिच्दै थिए अनि बल्ल मेरो पालो आयो। फोटो खिच्देऊ भन्दै थियौँ बहिनी र म। पछाडिबाट कसैले हात राखेको अनुभव भयो। त्यसैले पछाडि फर्किएँ। मैले त चिनिनँ, तर सानीमाहरूले भने मजाले चिन्नुभयो, कारण ऊ मामा घर साइडको अनि सानीमाहरूको भान्जा पर्ने रहेछ। साइनोले भान्जा भए पनि सँगै पढेकाले साथी जस्तै हुनुहुँदो रहेछ उहाँहरू, पछि भन्नुभएको सानीमाले। त्यसपछि केही बेर सोल्टिनी सोल्टा भनेर जिस्कियौँ। पहिलो पटक जिस्केकी थिएँ म यसरी। अरू समयमा त कसैले यसरी जिस्काउँदा रिसले आगो हुन्थे म, तर यसपालि केही पनि लागेन। केही बेर घुमेपछि हामी रुममा फर्कियौँ। यो समयमा सानीमाहरू मेरैमा बस्नुहुन्थ्यो। हामी सँगै काममा जान्थ्यौँ। सँगै काम गर्न खुब रमाइलो हुन्थ्यो। काम गर्दाखेरि दुःख पनि धेरै गर्नु पर्थ्यो, तर सानीमाहरू एकदमै कमेडी गर्नुहुन्थ्यो। काम गर्दा पनि गरेको जस्तो लाग्दैन थियो। के गर्नु, खानु त पर्यो। काम नगरी खाना त्यसै कहाँ पाइन्छ र? जात्रा घुमेर आएपछि उसैको कुरा हुँदै थियो। अब पक्की पनि फेसबुकमा रिक्वेस्ट गर्छ होला भनेर भनेको जस्तो भनेको त्यस्तै भयो। केही समयमै उसको रिक्वेस्ट आयो। केटाको जात न हो, देखाइहाल्यो। प्राय यस्तै हुन्छ नै केटाहरू भन्दै हामीहरू हाँस्दै बस्यौँ। रिक्वेस्ट आएर के भयो त, म त एक्सेप्ट गर्दिनँ। म पनि के कम, भाउ खाँदै बसिदिएँ। सानीमाहरूलाई एक्सेप्ट गर्नु भनेर भनेको रहेछ उसले। त्यही भएर भोलिपल्ट मात्र रिक्वेस्ट एक्सेप्ट गरेँ। बिस्तारै कुरा हुँदै गयो। उसको बारेमा त्यति थाहा थिएन। सानीमाहरूले जति सुनाउनु भयो त्यति मात्रै सुनेकी थिएँ। केही दिन पछाडि उसले मलाई एक्कासी प्रपोज गर्यो। मैले राम्रोसँग चिनेकी पनि थिइनँ उसलाई। अनि सानीमाहरूको सल्लाह अनुसार नै एक्सेप्ट गरेर हामी रिलेसनमा बस्यौँ। रिलेसनमा बसेको 10 महिना पछि उसले ब्रेकअप गरेको थियो। धेरै इग्नोर गर्थ्यो उसले मलाई। यति धेरै पीडा दियो मलाई यो रिलेसनले, म बयान पनि गर्न सक्दिनँ। मैले बोलाउँदा अलिअलि बोल्ने भएकाले 14 महिनासम्म कुरा भएको थियो हाम्रो। रिलेसन छ भन्ने कि छैन भन्ने, कसैले केही पो गरिदिएको छ कि भनेर धामी झाँक्रीकोमा पनि गएर देखाएँ। यति पागल भएकी थिएँ म कि कसरी भन्नु। उसले मलाई वास्तै नगरेपछि मैले पनि अति भयो भनेर बोलाउन छाडिदिएँ। उसलाई वास्ता नै छैन म हुनु र नहुनुमा त म किन जबरजस्ती गर्नु। त्यसपछि सबै खत्तम। अहिले सोच्दा कस्तो माया यो, के माया यो मेरो तर्फबाट मात्रै हो? त्यो माया पनि के माया जुन एकतर्फी थियो, मेरो तर्फबाट मात्रै थियो। त्यो समयमा त धेरै मन दुख्थ्यो। त्यो समय धेरै रोएँ पनि अनि डिप्रेसनको शिकार पनि हुन लागेकी थिएँ म। तर उसलाई म केही पनि भन्दिनँ थिएँ। हेरौँ अझै कति झुट बोल्दो रहेछ भनेर सहेर बस्थेँ। मन्जु र बिमला आँसुले त छाड्दिनु भन्नुभएको थियो। मै पागल भएर उसको प्रेममा परिरहेँ। उसको अरू गर्लफ्रेन्ड छन् भन्ने थाहा पाउँदै पनि कुरा गरिरहेँ। यदि उसले मलाई माया गर्ने भएको भए किन अरूसँग रिलेसनमा बस्थ्यो र मलाई किन इग्नोर गर्थ्यो? 14 महिनाको सम्बन्धमा लगभग 3 महिनासम्म मात्र हाम्रो सम्बन्ध राम्रोसँग चल्यो। 3 महिना पछि 14 महिनासम्ममा यति धेरै पीडा सहेर बसेँ, यति धेरै रोएँ कि त्यो कसैलाई पनि थाहा छैन। म सँगै सुत्ने मेरो बहिनीलाई पनि थाहा हुँदैन थियो म रोएको। अहिले सम्झिँदा किन रोएँ होला त्यस्ताको लागि जस्तो लाग्छ। यदि उसले साँच्चीकै माया गर्ने भए यस्तो गर्दैन थियो होला, अनि शर्त पनि राख्दैन थियो होला। कस्तो शर्त भनेर पनि सोच्नुभयो होला है। शर्त यो थियो कि मैले सबै उसको कुरा मानेर उसँग फिजिकल भए पछाडि मात्र बिहे गर्ने रे, नत्र बिहे त सम्झिने। कस्तो शर्त यो? छ्या, मान्छे यस्तो पनि हुँदो रहेछ। धेरै सम्झाएँ मनाएँ भएन। उसले त बोलाउँदैन थियो, मैले पनि बोलाउन छाडिदिएँ। अहिले सोच्दा लाग्छ मैले यस्तोलाई किन माया गरेँ होला। उनीहरूलाई त मसँग होइन मेरो शरीरसँग मतलब भएको कुरा रहेछ। उनीहरूले जाँदा जाँदै मलाई छर्लङ्ग बनाएर गए।
जति पनि सम्बन्धमा बसेँ ती सबै सम्बन्धले मलाई यही सिकाए। धेरै रोएँ त्यस्ताको लागि। म अरू जस्तो छैन नि, म छिट्टै विश्वास गर्छु, त्यसैले सधैँ रुनु परेको हो। थाहा छैन मेरो मन किन यस्तो चलिरहेको छ। अहिले 2078 को असारको महिना चलिरहेको छ। हिजो आज बाबाले धेरै रक्सी खानुहुन्छ। काम पनि गर्नुहुन्छ गर्न त, तर धेरै खाएको भएर टेन्सन लाग्छ। यदि गाह्रो साह्रो केही भइहाल्यो भने के गर्ने होला भनेर। सधैँ खाएर आउने, मुखमा जे आयो त्यही बोलेको बोलै गर्ने। कहिले चुप लागेर सुत्नुहुन्छ भने कहिले त्यसै न्यु खोज्नुहुन्छ। धेरै रुन मन लाग्छ यस्तो बेलामा, कस्तो जिन्दगी लिएर आएछु भनेर। मामु जानु भएको पनि त्यसै होइन जस्तो लाग्छ। बाबाले पहिलेको केटीसँग बोल्न छाड्नुभयो। अहिले आफै भन्नुहुन्छ बाबाले, त्यसले कति धेरै पैसा खायो मेरो भनेर। अहिले पनि फोनमा बोल्नुहुन्छ। सिन्धुपाल्चोकको एकजना आन्टीसँग बिहे गर्छु पनि भन्नुहुन्छ। कहिले त गर्नुभयो भने सुध्रिनुहुन्छ कि जस्तो लाग्छ। म पनि बोल्छु कहिलेकाहीँ, तर पुरानो बानी छुटाउन गाह्रो होला कि फेरि जोसँग बिहे गर्नुहुन्छ उसलाई पनि मम्मीलाई जस्तै व्यवहार गर्ने हो कि जस्तो लाग्छ। त्यसैले बिहे गर्नु पनि भन्दिन, नगर्नु पनि भन्दिन। साँच्चै एउटा कुरा भन्न छुटेको रहेछ, यो अधुरो मायाको बारेमा भन्दा भन्दै। म र घर परिवारसँग 4 वर्ष भइसक्यो मम्मीको कुरा नभएको। अहिले कोहीसँग पनि कन्ट्याक्टमा हुनुहुन्न। हामीलाई यो पनि थाहा छैन कि उहाँ अहिले कहाँ हुनुहुन्छ, कि कस्तो हालतमा हुनुहुन्छ भनेर। कन्ट्याक्टमा नहुनुमा थोरै मेरो पनि गल्ती छ। कसरी भन्नु होला है। 2074 साल फागुन महिनामा जब पैसाको साउहरू आउने, मलाई धेरै टेन्सन दिने र म लगायत मेरो मामा माइजू र अङ्कललाई पनि धेरै दोष दिने गर्न थाल्नुभयो। यतिसम्म भन्नुहुन्थ्यो कि तिमीहरूले कसरी हुन्छ हाम्रो पैसा फिर्ता गर। एक दिन त अति भयो भनेर मैले कसरी तिर्ने हामी बच्चाहरूले, मलाई बेच्नु अनि कति पैसा आउँछ लिनु भनेर भने। उहाँले भन्नुभयो कि तँलाई बेचेर भए पनि लिन्छु पैसा। यसरी दिनदिनै घरमा आउने, मामा माइजू अङ्कललाई धम्की दिने गरी रहने भएकाले हाम्रो दिमाग पुरै ह्याङ भइसकेको थियो। त्यसैले मैले मम्मीलाई इमोमा मेसेज गर्न थालेँ। मैले मम्मीलाई एकचोटि आएर एटलिस्ट कुरा त गरिदिनु र कति पैसा कसको चलाएको थियो त्यो भन्नु भनेर भने। तर मम्मीले भन्नुभयो कि केही समय पर्खिनु, त्यो ऋण नतिरी म मर्दिन भनेर। मैले भने कि मर्ने नमर्नेको कुरा होइन, एकचोटि आउनु तपाईँ, यहाँ कसैले केही पनि गर्दैन। तर मम्मीले भन्नुभयो कि मरे पनि आउँदिन म ऋण नतिरी, जसरी पनि तिर्छु म। मैले मम्मीलाई हामी सबै मिलेर तिरौँला, तपाईँ एकचोटि आउनु भनेर भने। मम्मीले धेरै कर गर्दा पनि नआउने कुरा गर्नुभयो। मम्मीको मेसेजहरू देखेर म हेरेको हेरै भएँ र मम्मी मेसेजमा बोलिरहेको कुरा अङ्कल आन्टी र बाबाले पनि नोटिस गर्दै हुनुहुन्थ्यो। अनि मैले भने, मम्मी अब त सक्दिनँ म झुट बोलेर बस्न, तपाईँ आउनु के यसरी लुकेर बस्नु हुँदैन। मम्मीले भन्नुभयो, अरूले नदिए नि मेरो छोरीले साथ दिन्छ सोचेको थिएँ मलाई बचाउँछ भनेर, तर छोरी म मर्दा तिमीले आँसु झर्यो भने तिमीलाई पाप लाग्छ, म मर्दाखेरि नरुनु। यो मेसेज देख्दा आँसुले आँखा पुरै भरिएको थियो मेरो। मैले केही भन्नै सकिनँ। साइलो अङ्कल आन्टी र बाबाहरूले सोध्नुभयो के भयो भनेर। मैले सबै कुरा सुनाएँ। उहाँहरूले भन्नुभयो कि छोड्दे, मरिसक्यो अब हाम्रो लागि, अबदेखि नबोल भनेर। मेरो मुटु छिया छिया भएको थियो त्यो बेलामा। अनि मुटु बलियो बनाएर अब हामी नबोलौँ मम्मी भनेर मेसेज पठाएँ। मैले पनि फेसबुक, इमो र नम्बर चेन्ज गर्छु, तपाईँ पनि गर्नु भनेर भने। मम्मीले हुन्छ राम्रोसँग बस भनेर रिप्लाई दिनुभयो। तर कसरी भन्नुभयो त्यो मलाई पनि थाहा छैन। राम्रोसँग बस्नु यस्तै कुराहरू टाइप गरेर मैले फेसबुक अकाउन्ट ब्लक गरिदिएँ। धेरै रोएँ त्यो दिन। अनि मेरो बेस्ट फ्रेन्ड मन्जुलाई फोन गरेँ। उसलाई सबै कुरा सुनाएँ। धेरै रोएँ। उसले धेरै सम्झाइ। केही बेरपछि चुपचाप बसेँ। मम्मीसँग त्यो दिन नै अन्तिम कुराकानी भएको थियो मेरो। अहिले मेरो नयाँ फेसबुक आइडी छ, तर पुरानो मम्मीको आइडी हेर्छु म, कति मम्मी अनलाइन आउनुहुन्छ कि, मेरो रिक्वेस्ट एक्सेप्ट गर्नुहुन्छ कि भनेर।
पछुतो लाग्छ मैले त्यसरी अरूको कुरा सुनेर मम्मीसँग बोल्न छाड्नु हुँदैन थियो भनेर। अहिले 4 वर्षभित्रमा मम्मीलाई नसम्झेको भने कहिले छैन, सधैँ सम्झिरहन्छु। हरेक चाडपर्वमा विशेषतः आमाको मुख हेर्ने दिन सबैको साथमा आमा हुँदा आफ्नो साथमा नहुँदा धेरै मन दुख्छ। मनै त हो आफ्नो जन्म दिने आमा टाढा भएको र आफू नखाई नखाई छोराछोरीको पेट भर्ने आमाको कमीले मन त दुखिहाल्छ नि। जन्म दिने आमा साथमा नभए पनि मलाई धेरै माया गर्ने मेरो परिवार अनि परिवार पछिको मेरो बेस्ट फ्रेन्ड अनि उसको मम्मी र मनिषा दिदी यस्ता थुप्रै हुनुहुन्छ मलाई माया गर्ने। काश मम्मीले मेरो कुरा मानेर एकचोटि आउनु भएको भए आज कमसेकम एकअर्काको बारेमा त थाहा हुन्थ्यो हामीलाई। मम्मीको पनि गल्ती छ, किनकि उहाँले ऋण लिँदा अरू कसैलाई भन्नुभएको भए आज सबैको सामु हुने थियौँ। आमा र छोराछोरी यसरी छुट्टिनु पर्दैन थियो। अहिले पनि कहिलेकाहीँ बाबाले मम्मीको नाम लिएर गाली गर्नुहुन्छ, तर मामा घरको सम्पूर्ण परिवारले भने सम्झिनुहुन्छ मम्मीलाई। यदि भाग्यमा फेरि भेट्ने लेखेको छ भने फेरि भेट हुनेछ। फेरि भाग्यलाई के भन्नु, यदि मम्मीले चाहनुभयो भने त उहाँ आउन सक्नुहुन्थ्यो घरमा। हामीले पो खोज्न सक्दैनौँ उहाँ कहाँ हुनुहुन्छ भनेर। उहाँलाई त थाहा छ हामी पहिलाकै ठाउँमा बसेको छौँ। हाम्रो घर यहाँ हो, जन्मघर कर्मघर, आफ्नो बालबच्चा सम्झेर। खै कस्तो परिस्थितिमा हुनुहुन्छ होला उहाँ, यो त भगवानलाई नै थाहा होला। बट आई स्टिल मिस यु मम्मी, प्लिज कम ब्याक। मेरो जीवनमा घरायसी कुरामा दुःख जति भए पनि मायामा जति धोका पाए पनि जीवन जिउन भन्ने छाड्ने छैन म। कहिलेकाहीँ नकारात्मक सोच आउन पुग्छ, तर पनि हिम्मत भन्ने हार्ने छैन कहिले पनि। यति सजिलै कहाँ छोड्न सक्छु यति धेरै माया गर्ने मान्छेहरूलाई, अनि अझै कति दुःख गर्नु छ। एक बारको जुनी जति दुःख भए नि खुसीले जिउने हो। बस भगवानसँग यही प्रार्थना गर्छु, जो मेरो हो त्यो मेरो मात्रै होस्। भाग्यमा नभएको कुरा आँखालाई कहिले मन नपरोस्। अहिले मेरो जीवनमा कोही छ, खुसी छु, धेरै माया गर्नुहुन्छ। हुन त पहिले विश्वास तोडिसक्नु भएकाले अहिले पनि पुरै विश्वास गर्न अझै डर लाग्छ, कतै फेरि टाढा त हुने होइन भनेर। उता उहाँको रिलेसन बिग्रेको धेरै भएको थियो। यसरी रिलेसन बिग्रिन्छ होला सोचेकी थिएन, तर उहाँलाई उता मन मरिसकेको थियो। त्यसैले मनको शान्तिको लागि फोन गरिरहनुहुन्थ्यो। म पनि खुसी भएर बोलिदिन्थेँ, अनि उहाँलाई मसँग बोल्दा खुसी मिल्छ भनेर भन्नुहुन्थ्यो। हामी बोल्दा बोल्दै धेरै नजिक भइसकेका रहेछौँ। पत्तै भएन कि मेरो मन र उहाँको मन फेरि जोडिन पुगिसकेछ। एउटा नेपाली गीत छ नि, फेरि मन बल्झियो बुबु मायामा भन्ने, त्यस्तै भयो। पुरानो माया फेरि ताजा भइसकेछ। उता उहाँको रिलेसन बिग्रे पनि ब्रेकअप भने भएको थिएन। मलाई यसरी बोल्न कस्तो गलत लागिरहेको थियो। मन भने उतै उहाँतिरै गइरहेको थियो। अब कि यता कि उता, त्यसैले मैले उहाँलाई भनेकी थिएँ, एकचोटि सम्झाउन सक्नुहुन्छ भने मिल्नु, म त सधैँ एक्लै छु, भोलिको दिनमा कोही आउला नि मेरो जीवनमा पनि भनेर। मैले यस्तो भन्दा उहाँले चुप लागेर बस, केही समय देऊ, म उता ब्रेकअप गर्छु, यही भन्नुभएको थियो। उहाँले पनि माया गर्नुहुन्थ्यो मलाई, त्यसैले अब उता ब्रेकअप गर्ने कुरा फाइनल भइसक्यो। हामी फेरि 2.5 वर्षपछि रिलेसनमा बस्यौँ। हामी मङ्सिरदेखि कन्टिन्यू बोल्न थालेको फागुन 29 गतेदेखि रिलेसनमा बसेको। अहिलेसम्म 3 पटक भेट भयो। अहिले भेट्न नपाएको पनि 3 महिना भइसकेको छ। धेरै सम्झन्छु उहाँलाई, भेट्न खुब मन लागेको छ। अहिले कुरा ठिकै हुन्छ, तर उता भने आजसम्म फाइनल ब्रेकअप हुन सकेको छैन। पर्ख कति हतार गरेको भन्नुहुन्छ। मलाई भने शङ्का लागेर आउँछ कि उहाँलाई उता ब्रेकअप गर्नु नै छैन। उहाँले ब्रेकअप हुन टाइम लाग्छ भन्नुहुन्छ। मलाई भने खुल्ला रूपले म उहाँको हो र उहाँ मेरो हो भनेर चिनाउनु छ। बिना केही प्रब्लमको खुलेर हिँड्न मन छ, यसरी लुकीछिपी झुटको सहारामा होइन। त्यसैले कि यता कि उता भनेर भनिरहन्छु। अनि सानोतिनो झगडा पनि हुन्छ यही कुरामा। चुप लागेर बस भनेको मान्दैन भनेर भन्नुहुन्छ। म बस्छु चाहिँ कसरी?
हुन त जसको लागि उहाँले मलाई छाड्नु भएको थियो केही कारणले गर्दा उसैलाई छाडी मसँग आउनु भएको छ। मैले गर्ने माया साँचो भएर हो या भाग्यमा लेखिएको थियो। आज फेरि वर्षौंपछि मिलन भएको छ हाम्रो। एक मनले खुसी छु म, मेरो माया मैले पाएँ भनेर, तर अर्को मनले दुखी छु कि अरूको खुसी खोसियो कि भनेर। हुन त म कहीँ कतै गलत छु होला। उहाँहरूको फाइनल ब्रेकअप नहुन्जेलसम्म रिलेसनमा बस्नुहुन्न थियो, तर जानी जानी बीचमा पनि गएको होइन। के गर्नु, समय परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याइदिने रहेछ। कहिले काहीँ पछि हट्छु भनेर सोध्छु। उसलाई पनि भनेकी थिएँ, अहिले तपाईँको मन उतै छ जस्तो लाग्छ, ब्रेकअप पनि गर्नुभएको छैन, यत्रो महिनासम्म पनि उसैसँग हुनुहुन्छ। मैले यसो भन्दा उहाँ भन्नुहुन्छ, उसलाई ब्रेकअप दिने कुराले भन्दा पनि तिम्रो सधैँ एउटै कुराले टेन्सन दिन्छ मलाई, सधैँ एउटै कुरा अनि जवाफ पनि सधैँ एउटै। यसरी झुन्डिएको छु कि न झर्न सक्छु न मर्न सक्छु, न त माथि उक्लिन नै। उहाँले यसो भन्दा कहिलेकाहीँ दुविधा पनि लाग्छ, तर पनि मनले उहाँलाई नै माया गरेको छ। मेरो शुभचिन्तकहरूले मलाई धेरै माया गर्नुहुन्छ। उहाँहरूले उहाँलाई नै गलत भन्नुहुन्छ, न यता छोड्छ न उता। हाम्रो रिलेसन टिक्दैन भनेर पनि भन्नुहुन्छ। अस्तितिर त सानीमाहरूले एकजनासँग बोल, उहीसँग बिहे गर, सुख पाउँछौ तिमीले भनेर भन्नुभयो। मैले सिधै रिजेक्ट गरिदिएँ, किनकि म धेरै पटक रिलेसनमा बसे पनि एउटा हुँदाहुँदै अरूलाई रोजेको छैन, धोका दिएको छैन। बरु म हुँदाहुँदै मलाई धोका दिएर गएका छन्। आज त्यही केटालाई रिजेक्ट गरेकाले र सानीमाको कुरा नमानेकाले सानीमाहरूसँग मेरो राम्रोसँग कुरा हुन सकेको छैन। मेरो फ्यामिली र उहाँको फ्यामिलीलाई हाम्रो रिलेसनको बारेमा थाहा छ। अलि टाढा भए पनि तिमी खुसी हुन्छौ भनेर ओके भनिसक्नु भयो। अनि जसलाई चाहिँ हाम्रो दुईको रिलेसनको बारेमा सबै थाहा छ, उनीहरूलाई चाहिँ उता ब्रेकअप नभएको, मलाई छोड्नुहुन्छ कि भनेर डराउनुहुन्छ। पहिले तोडिसकेकाले उसको विश्वास हुँदैन, उसलाई छोडिदेऊ भनेर भन्नुहुन्छ। भनिन्छ नि, एकचोटिको चोर सधैँको चोर हो। त्यसैले विश्वास गर्न सक्नु भएको छैन मेरो परिवारले। उता उहाँको फ्यामिलीसँग पनि बेला बेलामा कुरा भइरहन्छ मेरो, धेरै जस्तो चाहिँ ठुली बहिनीसँग। उहाँहरूसँग सबै कुरा सेयर भइरहन्छ। सब ठिक छ, बस उता फाइनल ब्रेकअप हुन बाँकी छ। जब आफूसँग थियो तब वास्ता भएन उसलाई, अब टाढा भयो बल्ल उहाँको भ्यालु हुँदैछ। जब आफूलाई इग्नोर गरिन्छ, आफ्नो हुनु र नहुनुको भ्यालु कम हुन्छ नि, बल्ल महसुस हुने हो मान्छेलाई त्यो मान्छे आफूबाट टाढा हुँदैछ भनेर। त्यसैले त पहिले वास्ता गरिन, अहिले मसँग बोल्नुहुन्छ भनेपछि नजिक हुन खोज्दैछ, तर उहाँले वास्ता गर्नु हुँदैन उसलाई। मान्छेहरू अचम्मको हुन्छन्। पहिला जब आफूसँग हुन्छन् त्यति बेला भ्यालु गर्दैनन्, अनि जब आफूबाट टाढा हुन खोज्छ तब खोज्न खोज्छन्। त्यस्तै भएको छ। उहाँको गर्लफ्रेन्डले पनि पहिला उहाँलाई वास्ता गरिन, इग्नोर गरी छोडी, तर अहिले मसँग नजिक हुन थालेपछि मबाट खोज्न खोज्दैछे। थाहा छैन सही हो कि गलत भइरहेको छ। मैले दोस्रो मौका दिएर ठिक गरेँ या गलत, तर मैले गर्ने साँचो माया छ। त्यसैले आजको दिनमा रमाउने हो, उसैको भएर जिउने हो। के थाहा भोलिको दिनमा के हुन्छ भनेर। यदि ऊ मेरो भएन भने, हामी एक हुन सकेनौँ भने म धेरै रुन्छु होला। फेरि कुन अवस्थामा पुग्छु थाहा छैन, तर त्यस्तो समय आएछ कहिले भने उहाँको खुसीमा नै खुसी भए चाहिँ गरिदिनेछु। तर त्यो दिन कहिले नहोस्। म चाहन्न कि कसैले खुचेङ भनेर भनुन् मलाई, किनकि उहाँको लागि म सबैबाट टाढा भएकी छु। म चाहन्न हाम्रो रिलेसन कहिले ब्रेक होस्। शारीरिक दूरी टाढा भए पनि मन भने सधैँ उहाँसँगै छ मेरो। सबैले हुँदैन टिक्दैन भन्नेहरूको अगाडि बिहे गरेर उहाँसँगै जीवन बिताएर देखाउन मन छ। बस साथ कहिले नछुटोस्। उता ब्रेकअप होस् छिट्टै, अनि त्यो केटीले पनि खुसी भेटाओस् अरू कोहीमा, अनि हामी बीच कोही रहँदैन। म विदेश जानु अगाडि नै सबै क्लियर गरेर जान पाए हुने भनेर सोचेकी छु। अब कोभिडको भ्याक्सिन लगाएपछि विदेश जान्छु भन्ने सोचेकी छु, तर भ्याक्सिन लगाउन भने पाएको छैन। अब यही हप्तामा आउँछ भ्याक्सिन भन्ने सुनेको छु। भ्याक्सिन लगाएपछि विदेश जान्छु, आउँछु, बिहे गर्छु भनेर सपना देखेकी छु। फर्केर आउने समयसम्म मेरो प्रतीक्षामा बस्नुहुन्छ कि हुँदैन त थाहा छैन।
बस्छु, तिमी जाऊ भनेर उहाँले आफै भन्नुभएको छ। अब हेर्न बाँकी छ कि मेरो प्रतीक्षामा बस्नुहुन्छ कि हुँदैन भनेर। म जहाँ गए पनि जहाँ रहे पनि सधैँ मेरो मनमा बस्नुहुन्छ। धेरै माया र धेरै सम्झना मेरो नक्कलेलाई। मैले जीवनमा धेरै ठक्कर खाएको छु, धेरै पीडा सहेको छु। आफ्ना भन्नेहरूको साथ कति छुटेको छ, कति रोएको छु केही आफूले गरेको गल्तीले गर्दा, त कहिलेकाहीँ गर्दै नगरेको गल्तीले गर्दा। साँच्चै भाग्यको खेल पनि कति अचम्मको है। कतिखेर आफूलाई सही त कहिले गलत बनाइदिने, बिना कारण सजाय भोग्नुपर्ने। खैर, खासै यस्तो स्टोरी लेख्न आउँदैन, कति छुटेको छ। सधैँ अरूको स्टोरी सुनिरहने मलाई पनि सुनाऊ कि जस्तो लाग्यो। यो भयो मेरो अतीत र आजको स्टोरी। भोलि के हुन्छ थाहा छैन। कति धेरै बाँकी छ मनको कुराहरू, अझै कति धेरै छुटेको छ लेख्न र भन्नलाई, तर भोगेको जति शब्दमा उतार्न नसकिँदो रहेछ। मैले भोगेको छु, त्यसैले मलाई मात्र थाहा छ मलाई के भइरहेको छ भनेर। कति ठाउँमा म गलत पनि हौँला, तर अब त्यो गल्ती फेरि पनि गर्ने छैन। अहिले शब्द भेटिएन, कसलाई के भन्ने के नभन्ने कुनै दिन फेरि लेख्नेछु। नक्कलेसँगको पुरै कहानीको लागि प्रतीक्षा गर्नुहोला। हामीले जीवनमा कहिलेकाहीँ सोच्दै नसोचेको कुराहरू भइदिन्छ र जीवनमा हुने हरेक घटनाले, हरेक परिस्थितिले, हरेक क्षणले चाहिँ हामीलाई केही न केही पाठ सिकाएको हुन्छ। मलाई विश्वास छ आयुष्माजीले पनि भोग्नु भएको हरेक कुराबाट चाहिँ केही न केही पाठ अवश्य सिक्नु भएको छ। तपाईले धेरैचोटि कसैबाट धोका पाउनु भएको छ, त्यसकारण फेरि पनि कसैलाई विश्वास गर्दा आफ्नो केही चिज सुम्पिँदाखेरि चाहिँ एकदमै धेरै ख्याल गर्नुहोला। तब मात्र आफूलाई कसै सामु समर्पित गर्नुहोला, कसैलाई आफ्नो प्रेम दिनुहोला। र अर्को एकदमै महत्त्वपूर्ण कुरा, सबैभन्दा पहिला आफूलाई बलियो बनाउने, आफूलाई सक्षम बनाउने र आफूलाई क्यापेबल बनाउने तर्फ लाग्नुहोस्। तपाईको आफ्नो सिङ्गो भविष्य तपाईको हातमा छ, त्यसकारण आफूलाई बलियो बनाउने तर्फ लाग्नुहोस्। र हामी आशा गर्छौँ तपाईको उहाँसँगको सम्बन्ध पनि राम्रो होस्, उहाँले पनि आफ्नो विगत सबै भुलेर तपाईलाई माया गर्नुभएको, साथ दिएको कुरा हामीले अबको तपाईको कथामा सुन्न पाऊँ। तपाईलाई धेरै धेरै धन्यवाद यो कथाको लागि। हवस् त, फेरि पनि हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि खुसी रहनुहोला, आफूले आफूलाई माया गर्नुहोला अनि सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार। हाम्रो तर्फबाट चाहिँ तपाईलाई धेरै धेरै माया।